हामीले फर्स्ट टाइम एटीएम कार्डमा कसरी पिन कोड हाल्न सक्छौं? हो साथीहरु, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई सामिल लिम्बु च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ यदि हजुरहरुले पहिलो पटक एटीएम कार्ड चाहिँ युज गर्दै हुनुहुन्छ अथवा एटीएम कार्ड ल्याउनु भयो बैंकबाट बनाएर र पिन राख्न आउँदैन भने हैन, तपाईले म सम्पूर्ण कुरा यस भिडियोमा तपाईलाई म जानकारी दिन गइरहेको छु। म अब एटीएम मा गएर तपाईलाई कसरी पहिलोचोटी एटीएम कार्ड राखेर हामीले नयाँ पिन सेट गर्न सकिन्छ भनेर तपाईलाई म फुल डिटेल इन्फर्मेसन दिन गइरहेको छु। यसको निम्ति तपाईले भिडियोलाई चाहिँ अन्तिम सम्म हेर्नुपर्ने हुन्छ। साथै भिडियोलाई एक लाइक गरेर यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस सामिल लिम्बु च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घण्टीलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुस् लागौं एटीएम मेसिन तर्फ। यहाँ देख्न सक्नुहुनेछ, म एटीएम मेसिनमा आएर तपाईले आफ्नो एटीएम कार्डलाई चाहिँ उता पल्लोपट्टि त्यो तपाईको पहेँलो चिप्सलाई पारेर तपाईले एटीएममा त्यो आफ्नो एटीएम कार्डलाई राख्नुपर्ने हुन्छ। त्यसपछि एकछिन लोडिङ भइरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ एनआईसी को रहेको छ, एनआईसी एसिया। तपाईको यहाँनिर अब तपाईले यहाँनिर कोड आउँछ, तपाईले चाहिँ मोबाइलमा हैन, तपाईले एउटा यहाँनिर ओटीपी कोड आउँछ। तपाईले जुन नम्बरबाट तपाईले एटीएम कार्ड तपाईले बैंक एकाउन्ट खोल्नु भएको छ त्यही नम्बरमा तपाईको यहाँनिर कोड आइरहेको छ, त्यो कोड हाल्नु पर्ने हुन्छ। त्यसपछि तपाईले कोड हालिसकेपछि तपाईले त्यहाँनिर चाहिँ अब एउटा नयाँ पिन हाल्नु भनेर तपाईलाई भनिरहेको छ। तपाईले 4 वटाको पैसा झिक्दाखेरि चाहिने तपाईले 4 वटा नयाँ पिन तपाईले चाहिँ हाल्नु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो एटीएम कार्ड, नयाँ एटीएम कार्डलाई तपाईले चाहिँ यसरी नयाँ पिन हालेर तपाईले चाहिँ यहाँनिर कंग्रेचुलेसन यु हैव तपाईले भनेर यहाँ लेखिएको छ। हजुरहरुले भर्खर मात्रमा देखिहाल्नु भयो। म चाहिँ एटीएम मेसिनमा गएर चाहिँ मैले सम्पूर्ण पिन कोडहरु हालेको कुराहरु मैले तपाईलाई देखाइसकेको छु। सबभन्दा पहिले तपाईले त्यहाँनिर चाहिँ मसिन भित्र आफ्नो एटीएम कार्ड हाल्ने बित्तिकै तपाईले पिन कोड आउँछ मोबाइलमा। त्यो मोबाइलमा तपाईले पिन हालेर चाहिँ अर्को पिन नयाँ तपाईले राख्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नु होला। यस्तै जानकारीमूलक भिडियोहरु म तपाईहरुको माझमा लिएर आउने नै छु। आजलाई यति नै, धन्यवाद दिँदै पाऊ। जय नेपाल।